Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले अब देशको राजनीतिमा कस्तो किसिमको मोर्चाबन्दी गर्दैछ त? केपी शर्मा ओलीले अब कस्तो रणनीति बनाउँदै हुनुहुन्छ त? एमालेको सचिवालयको बैठकमा साँच्चीकै अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल सरकार किन चुक्यो, कहाँ चुक्यो भनेर एमाले भण्डाफोरको नीति किन लियो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेकी सचिव र पूर्व कृषि मन्त्री पद्मा अर्याल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद सर। पद्माजी, अब तपाईँले कृषि मन्त्री हुँदाखेरि किसानहरूको लागि मलको व्यवस्था गर्नुभएको थियो? मजाले गरेका थिएँ ऋषिजी, मलाई एकदम सम्झना छ। तपाईँको यही कार्यक्रममा तपाईँ र मेरो दोहोरा कुरा भएको थियो। अब अलिकति त्योभन्दा अघिल्लो साल हामी सङ्कटमा पऱ्यौँ। त्यसको कारण भनेको कोभिड हो। अन्तर्राष्ट्रिय बन्दरगाहबाट ल्याइकन अनि त्यसपछि कलकत्ताबाट यहाँ ल्याउनको निम्ति समस्या थियो। त्यतिखेर माननीय घनश्याम भुसालले मन्त्रालयको नेतृत्व गर्नुभएको थियो। यद्यपि मलको सबै प्रबन्ध भएको थियो, ल्याउन सक्ने अवस्था भएन। त्यसले थोरै किसानहरू छटपटाइरहेको थिए। तर आज जस्तो समस्या त्यो बेला पनि थिएन। फेरि केही थियो, पर्याप्त रूपमा थिएन, केही थियो। पछि म गइसकेपछि तपाईँलाई एकपटक सम्झाउन चाहन्छु, किसानहरूलाई सोध्नु होला। ठ्याक्कै यही धान बालीको सिजनको बेला किसानहरूले मल पाए कि पाएनन् भनेर सोध्नु भने हामीलाई किसानका खेतमा बारीमा छत्ताछुल्ले मल बनाइदिएका थियौँ। धान लगाउने सिजनको निम्ति मात्रै होइन, अहिले भर्खर गएको फागुन महिनासम्मको निम्ति हामीले स्टक गरेर त्यो मन्त्रालयबाट हामी बिदा भएका। त्यसैले मैले मलको अभाव हाम्रो देशमा जहिले पनि भइरहन्छ नि पद्माजी, कारण के हो? दोषीको जनतालाई बताइदिन्छ। आज म एकदम क्लियर गर्न चाहन्छु, नेतृत्वको उदासीनता हो, सरकारको उदासीनता हो। किनभने नेपालमा मल उत्पादन त हुँदैन, यो त थाहा छैन र सरकारलाई, राज्यलाई यति कुरो थाहा छैन। मसँग मल छैन, मैले बाहिरी मुलुकबाट ल्याउनुपर्छ, त्यसको निम्ति प्रक्रियालाई समय लाग्छ, अलि बेलैमा सोच्नुपर्छ भन्ने कुरो राज्यलाई थाहा हुँदैन। अब अघिल्लो पटक हामीले समयमै सचेतनतापूर्वक काम गऱ्यौँ र छताछुल्ले भयो, कुनै कहीँबाट गुनासो आएन, हामीले म्यानेज गरेर गयौँ। त्यति मात्रै स्टक राख्यौँ, धान गहुँ खेतीसम्म पनि लगायौँ। अहिले असारमा खेत रोप्ने हो भन्ने कुरा राज्यलाई थाहा थिएन, सरकारलाई थाहा थिएन, मन्त्रीलाई थाहा थिएन। अनि असारमा खेत रोप्नको निम्ति मल चाहिन्छ किसानलाई भन्ने कुरा सरकारले बुझेको थिएन। कृषि प्रधान देश नेपाल होइन, हामी कृषि क्रान्तिको कुरा गर्छौँ र 60% जनता त कृषिमै आधारित छन् हाम्रो देशमा। तर किसानले न मल पाउँछन् न बिउ पाउँछन्। कस्तो अवस्था छ हेर्नु त देशमा? सबै दल सुतेका छन्। यस्तो तपाईँहरूको पनि दायित्व छैन? प्रतिपक्षी दलले कराउनु पर्दैन, दबाब दिनु पर्दैन, सरकारलाई घचघचाउनु पर्दैन, एकदम चेतावनी दिनु पर्दैन? एकदम ठिक कुरा गर्नुभयो। ल्याउने सरकारले हो, तर प्रतिपक्षीको हैसियतमा हामीले बेलैदेखि व्यक्तिगत रूपमा पनि भनेका छौँ, संस्थागत रूपमा पनि भनेका छौँ र संसदबाट पनि आवाज उठाएका छौँ। किसानहरूलाई खेतीबालीको सिजनमा मलको अभाव नहोस्, मलको अभावबाट किसानहरूले आँसु झार्न नपरोस्, किसानहरूको अनुहार मलिन नहोस् भनेर हामीले बारम्बार यो कुरा उठाइरहेकै छौँ, सरकारको ध्यान आकर्षण गरेकै छौँ, सचेत बनाएकै छौँ। र पनि जो जिम्मेवारीमा छ उसले सोच्नु पऱ्यो नि। बाहिरकोले गरिदिनु त होइन, बाहिरकोले त सम्झाइदिएको, केही गरी भुल्यो कि भनेर सम्झाइदिने काममा हामीले पर्याप्त गऱ्यौँ। तर जो जिम्मेवारीमा छ त्यो गैर जिम्मेवार भइदिएपछि के गर्नुहुन्छ? मेरो दायित्व हो भन्ने कुरा भुलिदिएपछि के गर्नुहुन्छ? बाहिरबाट गएर कुर्चीमा बसेर ठ्याक्क हामीले निर्णय गर्न त मिलेन नि त। अहिले मलको अभाव हुनुको कारण र आधार के हो तपाईँ बताउन सक्नुहुन्छ जनतालाई? मैले सक्छु। मैले के सक्छु भने मैले तपाईको मिडिया मार्फत जनताले पनि बुझ्न जरुरी छ भन्ने ठान्छु।
जति बेला म कृषि मन्त्रीमा थिएँ मैले स्मरण भएअनुसार तपाईँ 11 महिना अगाडि कृषि मन्त्री नै हुनुहुन्थ्यो नि? यो अघिल्लो अहिले जुन चालु आर्थिक वर्षको बजेट हो त्यो बजेट मैले बनाएको। त्यो बजेट पास गरेर म मन्त्रीबाट हटेको छु। सम्भवतः त्यही जेठको लास्टतिर हामी चाहिँ मन्त्रीबाट हटेका छौँ। त्यति बेला हामीले फागुनसम्मको निम्ति मलको प्रबन्ध त गरेकै थियौँ, त्यति स्टक रहने गरी प्रबन्ध गरेकै थियौँ। अहिले गहुँ लाउने बेला मलको अभाव भएन नि त, हामीले स्टक गरेका कारणले हो। तर स्टक हुँदाहुँदै पनि फेरि यही असारलाई हेक्का राख्दै हामीले भारत सरकारसँग बहुवर्षीय जिटिजी गर्ने भनेर प्रक्रिया अगाडि बढायौँ। परराष्ट्र मार्फत प्रक्रिया अगाडि बढायौँ। मन्त्रालयको तर्फबाट धेरै पहल कदमी हामीले ल्यायौँ। हाम्रो डकुमेन्टहरू पनि इन्डिया पुग्यो। हामी त हट्यौँ। हटिसकेपछि त्यो सरकारले अगाडि बढाएको जुन डकुमेन्ट हो बहुवर्षीय जेटुजीको त्यो समातेर सरकारले बितेका यति 11 महिनामा काम गरेको भए म ढुक्कका साथ भन्न चाहन्छु 3 महिनामा सरासर आउँदा 3 महिना लाग्दो रहेछ। केही गरी कुनै कारणले डिले भयो भने 6 महिना आउँथ्यो कि आउँथेन। 6 महिनामा आउँथ्यो भनेपछि आजभन्दा 5 महिना अगाडि यो असारको निम्ति मल स्टक गर्न मिल्ने गरी हामीले प्रक्रिया अगाडि बढाएको थियौँ। सरकार त्यो प्रक्रियाबाट बेखबर भयो। त्यसमा तपाईले प्रक्रिया अगाडि बढाइरहँदाखेरि अहिलेको सरकारले ध्यान त्यतातिर दिएन। सरकार गम्भीर र संवेदनशील भएन। सरकार संवेदनशील भएन। सरकारले यो परिस्थितिको आकलन गर्न सकेन। सरकार किसानहरूप्रति गम्भीर बन्न सकेन, किसानको अभिभावक बन्न सकेन र त्यो डकुमेन्टको पछि लगाइदिएको भए, त्यो जिटुजीको पछि लगाइदिएको भएर भारत सरकारसित जिटुजी गरेको भए आजभन्दा 5 महिना अगाडि हाम्रा डिपोहरूमा, सबै देशभरिका डिपोहरूमा मलहरू छत्ताछुल्ल हुन्थे। आज किसानहरू रुन पर्ने थिएन। यो चाहिँ बिल्कुलै सरकारको उदासीनता हो। यसमा दोस्रो प्रधानमन्त्री कृषि मन्त्री तपाईँलाई राम्रोसँग हेक्का छ, किनभने तपाईँ त कृषि मन्त्रालयमा बसेर तपाईँले कृषि क्रान्तिको कुरा गर्नुभएको थियो होइन, नयाँ प्रविधि भित्राउँछु भन्नुभएको थियो, देशलाई सम्पन्न र होइन आर्थिक रूपमा छ नि एकदम हामीले सबल र सक्षम बनाउँछु भनेर तपाईँले भन्नुभएको थियो। त्यो कति बनाउनु भयो, कति बनाउन सक्नु भएन, आगामी दिनमा आगामी पुस्ताले तपाईँहरूको समीक्षा गर्नेछन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पद्माजी अहिलेको अवस्थामा आएर सत्तापक्ष र प्रतिपक्षको बिचमा एउटा महत्त्वपूर्ण समझदारी हुनुपर्छ है किसानको लागि। किसानको पीडा छ, किसानहरू रोइरहेका छन् मल नपाएर, त्यतातिर तपाईँले एउटा राष्ट्रिय सहमति बनाएर जानुपर्छ। त्यो त हिजो हामीले सङ्कल्प प्रस्ताव ल्यायौँ। हिजो मात्रै, आज छोडी हिजो मात्रै हामीले सरकारको ध्यान आकर्षण सङ्कल्प प्रस्ताव किसानहरूलाई रासायनिक मलको ग्यारेन्टी नगर्दासम्म, त्यो ल्याउने कुराको सुनिश्चितता नगर्दासम्म संसदका अरू छलफलको अर्थ छैन। त्यसैले अरू सब छलफल बन्द गरेर मलको छलफल गरौँ र मल सुनिश्चितता गरौँ भनेर हिजो हामीले संसदमा त्यो प्रस्ताव राख्यौँ। छलफल भयो, पास भयो, ल्याउने काम त सरकारले ल्याउनु पऱ्यो नि। त्यसैले अगाडि जहाँसम्म को दोषी भनेर भन्नुभएको थियो, कसको जिम्मेवारी भन्नुभएको थियो, मैले बुझेको कुरा राख्न चाहन्छु। एउटा तालुकदार अड्डाको हैसियतले मन्त्रालय यसका पछि लाग्न पर्यो। तर यहीँ त उत्पादन छैन। हामीले विदेशबाट ल्याउने भइसकेपछि सिङ्गो सरकार, सम्माननीय प्रधानमन्त्री समेत यो कुरामा संलग्न हुनुपर्छ। एउटा मन्त्री, विभागीय मन्त्री, प्रमुख दायित्व त हुँदै हो, तर सिङ्गो सरकारले गर्ने कुरा नि सरकार टु सरकार काम गर्ने भएपछि प्रधानमन्त्री समेतको ध्यान आकर्षित हुन पर्थ्यो। यत्र किसानहरू पीडित हुँदैछन् भनेपछि यो सिङ्गो सरकार नै उदासीन हो। बुझ्दै भन्दै कान टालेर बसेर गैर जिम्मेवार भएर आज के पुष्टि भयो भने यो सरकार किसान मारा सरकार हो। होइन, किसान मारा सरकार तपाईँले भनिरहँदाखेरि तपाईँले पनि त सरकारलाई कहाँ थापेर बस्नु भएको छ नि त। कहाँ थापेको छ हामीले जसरी सरकारको विरोध गर्नु पर्थ्यो त्यसरी गर्न सक्नु भएको छैन। होइन, हामीले एउटा के छ भने प्रतिपक्ष र सत्तापक्ष पनि कतिपय विषयमा मिलोमतो छ क्या हाम्रो। मिलोमतो छँदै छैन। तर हामी सरकार छ भन्छन् मान्छेहरू। होइन, मैले तपाईँलाई भन्न चाहन्छु नेकपा एमाले अथवा केपी ओलीको सरकारको जुन नेतृत्व काल हो त्यो कालमा प्रतिपक्षी जसरी नाङ्गै अन्धो भएर कालो पट्टी लाएर पोजिटिभ कुरा केही नदेखेर अगाडि बढ्यो नि, त्यो संस्कार होइन, राजनीतिक संस्कार त होइन। प्रतिपक्षीको भूमिका भनेको रचनात्मक हो। रचनात्मक भूमिका हुनुपर्छ, सहयोगको भूमिका हुनुपर्छ भनेर हामीले
नाङ्गो आँखामा पट्टी लाएर जे पाए त्यही गैर राजनीतिक ढङ्गले संस्कारहीन ढङ्गले नेकपा एमाले प्रस्तुत भएको छैन। तर जिम्मेवारीपूर्वक जनताका समस्याहरू राष्ट्रका मुद्दाहरूको हकमा हामी गम्भीर भएर कुरा उठाएका छौँ। यो मलको कुरा बितेका संसदका भाषण सुन्नुहोस्। होइन, विगतमा तपाईँले संसद चल्न दिएको भएर तपाईँले मलको बारेमा त्यतिखेर बहस गरिदिएको भए अवस्था आएको थिएन नि त। होइन पद्माजी, त्यो वाहियात कुरा। 9 महिना संसद ठप्प भयो, तपाईँले बोल्नु भएन, तपाईँहरू मौन रहनुभयो, अवरोध गर्नुभयो नि त। त्यसको फलिफाप हो आज यो जनता। म भन्न चाहन्छु त्यो वाहियात कुरा। किन वाहियात कुरा भन्ने संसदले भन्न सक्नु पर्थ्यो, रुलिङ लगाउनु पर्थ्यो सभामुखलाई। मज्जाले भनेको मलको लागि त मैले बहस गर्नु पर्थ्यो होइन, मज्जाले सम्बन्धित मन्त्रालयमा मन्त्रीहरूलाई भनेको छ, प्रधानमन्त्रीहरूलाई भनेको छ, बकाइदा भनेको छ। संसदले यो मल ल्याउने होइन, संसदमा बहस हुँदैन, तपाईँले संसद अवरोध नगरेको भए त्यति थाहा छैन। अहिले मन्त्री बनेकाहरू, अहिले प्रधानमन्त्री बनेकाहरू, राज्य सञ्चालकहरूलाई त्यति कुरो थाहा छैन। किसानलाई मल चाहिन्छ बाली लाउने बेलामा भन्ने कुरा त्यति बुझिएको छैन। यो सरकार ढाल्ने अब तपाईँको रणनीति हो त? सरकारले केही पनि गर्न सकेन भने तपाईँले निष्कर्ष निकालेको हो एमालेले? होइन, ठ्याक्क भन्नुहोस्। सरकार ढाल्ने राख्ने कुरा तपसिलको कुरा हो, त्यसलाई फरक ढङ्गले सरकारलाई तपाईँले केही गर्न नसक्ने होइन। म भन्न चाहन्छु सरकारको बचाउ गर्ने नेकपा एमाले अस्थिरताको पक्षमा छैन। नम्बर 1, नेकपा एमाले अनुचित ढङ्गले सरकार परिवर्तन गर्ने पक्षमा छैन। नम्बर 2, तर नेकपा एमाले जनताको पक्षमा छ। नेकपा एमाले राष्ट्रको पक्षमा छ। जब जनतालाई नोक्सान हुने, राष्ट्रलाई नोक्सान हुने काम यो सरकारले गरिरहन्छ भने अब छलफल गर्नुपर्छ, राष्ट्रिय बहस गर्नुपर्छ। मुलुक असफल हुँदैछ, अर्थतन्त्रका सारा सूचकहरू ऋणात्मक बने, रातो बत्ती बलेको छ, मुलुक असफलतातिर गयो, किसानहरूले मल पाएको छैन, आज मूल्य बढेर ढाड सेकिएको छ, आर्थिक अनुशासन उल्लङ्घन भएको छ, अनि मोटाएको जनताको आँखामा छारो हाल्ने बजेट ल्याएको छ, कुनै स्रोत बिनाको बजेट आएको छ, जति कार्यक्रम हालेका छन् त्यहाँ कुनै स्रोतको सुनिश्चितता छैन। ती कार्यक्रम कार्यान्वयन गर्ने हो भने यो मुलुकमा थप व्यय भार फेरि 2 खर्ब 42 अर्ब ऋण थपिँदैछ। यो बजेटबाट 2 खर्ब 42 अर्ब ऋण थपिँदैछ। अनि यस्ता खालका नचाहिने जनताको आँखामा छारो हाल्ने, चुनावको प्रचार गर्ने, प्रचारमुखी गैर जिम्मेवार बजेट ल्याएर फेरि मुलुकलाई आर्थिक रूपमा थप सङ्कटमा धकेल्ने तपाईहरु यो सरकार ढाल्ने भित्रभित्रै रणनीतिमा हुनुहुन्छ, छलफल गरिरहनु भएको छ। नारायण श्रेष्ठसँग तपाईहरु कुराकानी गरिरहनु भएको छ, बाबुराम भट्टराईसँग कुराकानी गरिरहनु भएको छ। तपाईहरुले हैन झलकना र एमालेको बीचमा संवाद सुरु भएको छ। एउटा कुरा, नेकपा एमाले जिम्मेवार प्रतिपक्षीको हैसियतमा, यो मुलुकको जनताको जनपक्षीय पार्टीको हैसियतमा, राष्ट्रवादी पार्टीको हैसियतमा यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दा हुन्, मुलुक अब असफल सङ्कटमा पर्दैछ भनेपछि स्वभावैले एउटा जिम्मेवार पार्टीको हैसियतमा सबै राजनीतिक दलहरूसितको संवाद आजको आवश्यकता हो। त्यो हिसाबले हामीले संवाद तपाईले संवाद सुरु गर्नु भएको छ। केपी शर्मा ओलीले धेरै नेताहरूलाई भेटिरहनु भएको छ नि त। यो जरुरी हो, गठबन्धन भत्काउने, फुटाउने र राज गर्ने केपी शर्मा ओलीको रणनीति। फेरि मैले फेरि भन्न चाहन्छु, यो गठबन्धन जति धेरै रहन्छ त्यति जनतालाई नोक्सान हुन्छ, जति धेरै रहन्छ राष्ट्रलाई बोझ थपिन्छ, राष्ट्र असफल हुन्छ। यो राष्ट्रको निम्ति भार भएको छ, वर्तमान सरकार राष्ट्रको निम्ति भार भएको छ। त्यसैले नेकपा एमाले होइन, अब सिङ्गो मुलुकवासीले, सिङ्गो यो मुलुकका राष्ट्रवादी शक्तिहरूले, जनपक्षीय शक्तिहरूले यो सरकारको विकल्प खोज्न पर्ने त बेला भएको छ। सरकारको विकल्प खोज्ने बेला भयो, अब खोज्ने बेला भएको छ। त्यसो चुनावी सरकार बनाउनु पर्छ भनेर एमाले रणनीति बनाएको हो। हामी त्यो निष्कर्षमा पुगिसकेका छौँ। प्रचण्ड र माधव नेपाल मध्ये एकजनालाई प्रधानमन्त्री बनाउने एमालेको तयारी हो। त्यो हामी जनता जान्न चाहन्छन्, आज बताउनुहोस् त। एकदम ठिक कुरा। मैले तपाईलाई कुनै यस्ता विषयमा हामी निष्कर्षमा पुगेका छैनौँ। हाम्रो ध्यान राष्ट्रिय मुद्दामा। तर छलफल त सुरु भएको छ नि त, एमालेका नेताहरूले भेटघाट त भइहाल्छ नि, यो त राजनीतिक संस्कार हो। म तपाईलाई फेरि भन्न चाहन्छु, तपाईँ पार्टीको सचिव मजाले हो, भेटघाट मजाले हुन्छ, छलफल चल्छ हैन, भेटघाट हुन्छ, छलफल चल्छ। तर आजका भेटघाट भनेका राष्ट्रिय मुद्दासित सम्बन्धित भेटघाट हुन्। आजका भेटघाट भनेको जनताको सरकारका विषयसित जोडिएका, सरकार उदासीन बनेका मुद्दासितका हाम्रा भेटघाट हुन्। अब कसरी जनता चौपट परे जनतालाई कसरी मुक्ति दिने? राष्ट्रिय हेर्नुहोस् त, आज यो सरकार यति नालायक ढङ्गले हाम्रो परराष्ट्र नीति असंलग्न राष्ट्र नीति हो कि होइन?
असंलग्न भ्रष्ट नीतिलाई आज खिल्ली उडाउँदै सरकार एकपक्षीयतिर फर्किन्। यही हो हाम्रो कूटनीतिक कता फर्क्यो सरकार? एमालेको निष्कर्ष होइन, के म छ? ए बी ठ्याक्कै भन्नुहोस्, भारततिर सरकार- फर्क्यो कि अमेरिकातिर? व्यवहार हेर्दै जानुहोस्, तपाईँ व्यवहार भन्नुहोस् हेर्दै न, जानुहोस्, तपाईँसँग व्यवहार information हेर्दै छ नि त। जानुहोस्। हाम्रो चाहिँ सन्तुलित होइन, हाम्रो परराष्ट्र नीति सन्तुलित हो। हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। आज त्यो माथि खलबल पर्दैछ। आज हेर्नुहोस् त, सरकार एमसिसी अघिल्ला दिनसँग के भन्यो, भोलिपल्ट के गर्यो। आज एमसिसीमा जनताले उठाएका मुद्दाहरू पुष्टि हुँदैछ। जनताले भनेको थियो, हामीले ठोकेर भन्छौँ, वातावरण बनाउने काम भएको छ। एमसिसी मार्फत यो मुलुकमा अमेरिकी सेना आउँदैछ। अमेरिकी सेना नेपाल आउँदैछ अब। तपाईँ आज जे विषय आज यो 2-3 दिनदेखि जे बस छलफल चलेको छ, हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेको उपमहासचिव प्रदीप कुमार गेवालीले हिजो बिहान संसदमा सम्बोधन गर्नुभएको छ। सरकारसित माग गर्नुभएको छ। संसदीय समितिमा सरकारको जवाब खोजिएको छ। आज माननीय सांसदहरूले कुरा उठाउनु भएको छ। हामीले देखेनौँ, हामीले देख्यौँ नि। आज यास पिपिपी मार्फत मुलुकलाई के बनाउन खोजिएको छ? जुन खालको अमेरिका र नेपालको सेनाबीचको सम्झौता समन्वयमा जुन खालको एउटा सम्झौता गरेर अगाडि बढाउन खोजिएको छ, त्यसले अन्ततः यो मुलुकलाई कहाँ पुर्याउँछ? त्यसो धेरै भए अब डरलाग्दो अमेरिकन विषय। सेना नेपाल आउँछ भन्ने एमालेको निष्कर्ष हो। ल्याउने त यो सरकारको तयारी छँदैछ त। अब त यसलाई रोक्न पर्छ। रोक्न सक्नुहुन्छ तपाईँ? नेकपा एमाले रोक्छ। हामी एउटा राष्ट्रवादी जिम्मेवार राजनीतिक दलको हैसियतमा यो सरकार जे पनि गर्न पाउँछ। मुलुकलाई नोक्सानी हुने कुरा हामी रहेसम्म कसैले नसोचे हुन्छ, नाटे हुन्छ। त्यस्ता चिजहरूलाई हामी 1, 2, 3 असफल बनाएरै छाड्छौँ। हाम्रो यो सङ्कल्प हामी असफल बनाउँछौँ। त्यसो हामी मलाई लागु के गर्न बताउनुहोस् दिन्नौँ। भन्दाखेरि वर्तमान सरकार ढाल्न चीनको चाहना तपाईँले पुरा गर्दै हुनुहुन्छ। त्यो वाहियात कुरा चिनिया कार्ड प्रयोग गरे नि नेपाली राजनीतिमा, फेरि पनि त बहस सुरु भएको छ। छोडिदिनुहोस्। त्यो कुरा किन छोडिदिनुहोस् भने अमेरिका हाबी भएको चीनलाई चित्त बुझेन नि त नेपालमा। हामीले आफ्नो शासनकालमा प्रश्न देखाइदिएका छौँ। हामी दक्षिणतर्फ फर्केर पश्चिमतिर नजरअन्दाज पनि गरेनौँ, पश्चिमतिर फर्केर दक्षिणलाई पुरै नजरअन्दाज पनि गरेनौँ। हामीले सन्तुलित व्यवहार हाम्रा छिमेकी राष्ट्रहरूसित हामीले सन्तुलित व्यवहार गरेका छौँ। त्यसैले हाम्रो नेपालको परराष्ट्र नीति जे हो, त्यो नीतिलाई हामीले अवलम्बन गर्दै एउटा मान्यतालाई स्थापित गरेर छोडेका छौँ। त्यसो वाम गठबन्धन बन्न सक्छ आगामी निर्वाचनमा? त्यो कति सम्भव छ प्रदेश सङ्घको निर्वाचनमा? अब यो बहस छलफलले भोलि के हुन्छ अहिले ठ्याक्कै भन्न सकिने कुरा छैन। तर नेकपा एमाले गठबन्धन गरेर जाउँ भन्ने ढङ्गले अहिले छलफल गरेका छैन। तर परिस्थिति भेटघाट- बन्यो भने के गर्छ एमाले? गठबन्धन बन्नु पर्यो। परिस्थिति परिस्थिति आयो, गठबन्धन वाम शक्ति एक भयो भने एमाले नेतृत्व गर्छ। नेकपा त्यो एमाले सम्भावना छ सबै कम्युनिस्ट एक भएर जाने निर्वाचनमा? नेकपा एमाले के भनेको छ भने नेकपा एमाले आफूमा एउटा राष्ट्रिय शक्ति हो। यो राष्ट्रिय शक्तिलाई अझै सुदृढ बनाउनको निम्ति जनताका पक्षधर, राष्ट्रका पक्षधर, शक्तिहरूको एकता, शक्तिहरूको सहकारी नेकपा एमाले वामपन्थी एकातिर दक्षिणपन्थी एकातिर ध्रुवीकरण गरेर जाउँ होइन। हामी ध्रुवीकरणको पक्षमा छैनौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। तर कम्युनिस्टहरू ध्रुवीकृत भइसके नि हाम्रो देशमा, त विभाजित छन्, कहाँ तपाईँलाई भयो? थाहा छ, जताततै मोर्चाबन्दी पनि छ। होइन अनि कम्युनिस्टहरूको ध्रुवीकरण त भएको छैन नि त, देख्नु भएको छैन। हुन सक्छ विगतमा भएको होइन, एमाले र माओवादी केन्द्रको बिचमा कुरा मिलेको होइन। आजको कुरा गर्दैछु म, दक्षिणपन्थीहरूसित पनि त सँगै बस्नु भएको छ नि। त्यसैले यी बहस छलफल होइन कम्युनिस्ट भोलिका ध्रुवीकृत दिशा हुन सक्दैन देश सङ्कटमा होइन, पर्यो हुन भने? सक्छ। भोलि छलफल हुँदै जाँदा हुन सक्छ। तर आजका दिनमा मिसन के त्यसो भए काङ्ग्रेस विरोधी मोर्चा बन्न सक्छ नेपाली मिसन के राजनीतिमा। भन्दा ध्रुवीकरणको मिसन भनेर एमाले लागेको छैन। राजनीतिक ध्रुवीकरणको मिसन बनाएर नेकपा एमाले आजका दिनमा लागेको छैन। भोलि परिस्थितिले माग्न सक्छ, भोलि त्यो ठाउँमा बहस छलफलले पुर्याउन सक्छ, त्यो राष्ट्रिय आवश्यकता बन्न सक्छ। त्यो भोलिकै कुरा हो। त्यसो एकीकृत समाजवादीसँग तपाईँहरूको पार्टी एकीकरण हुन सक्छ एमाले र अहिले भर्खर पार्टी माधव एकता- नेपाललाई केपी शर्मा ओलीको बिचमा सम्झौताको सम्भावना के देख्नुहुन्छ ठ्याक्कै? आजका दिनमा
आजका दिनमा ठ्याक्कै पार्टी एकताको सम्भावना छैन। जहाँसम्म सहकार्यका समन्वयका कुरा हुन्, भोलि छलफल हुँदै जाँदा परिस्थितिले माग गर्दै जाँदा जुनसुकै ठाउँमा नि पुग्न सकिन्छ। अहिले ठ्याक्कै यही हुन्छ ठ्याक्कै हुन्छ भने तपाईँ भन्न भन्न सक्ने अवस्था छैन। माओवादी केन्द्र एमालेको बिचमा अब एकीकरणको सम्भावना छैन, एकीकरणको ट्याक्कै सम्भावना अहिले छैन। तालमेल चाहिँ हुन सक्छ, तालमेल त हुनसक्छ, तर यही चुनावलाई केन्द्रित गरेर होइन। तर अन्तर्घात भयो नि यसपटकको स्थानीय तहको निर्वाचनमा। किन पार्टीभित्र? कारण के? अनुशासनहीनता बढ्यो नि। यो कुरा हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाटै पहिचान गरिसकेर पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको मूल मुद्दा नै हामीले बनाएको पार्टीभित्रको सङ्गठनात्मक अराजकता, अनुशासनहीनतालाई अन्त्य गर्ने भन्ने हाम्रो जुन मूल नारा थियो, हामीले यो देखेरै पार्टीभित्र विकसित हुँदै गरेका गलत प्रवृत्तिहरूलाई पहिचान गरेर नै यो चिजलाई निस्तेज पार्नको निम्ति त्यो कुरा ल्याएको। अहिले निर्वाचन मार्फत पनि हामीले केही ठाउँहरूमा त्यो अनुशासनहीनता, अराजकता, गण्डकी प्रदेशमा देखे तपाईँ त्यहाँको इन्चार्ज होइन भने समस्या। गण्डकी प्रदेशको एउटा कुरा हो, सबै ठाउँको हामी सबै पोखरा महानगरपालिका अन्तर्घात भएन। म तपाईँलाई भन्दैछु, नेकपा एमालेको राजनीतिक जीवनमा यो तहको जुन खालको अराजकता, सङ्गठनको जुन अनुशासनहीनता हामीले प्रवृत्ति देख्यौँ, यो पार्टी जीवनको निम्ति दुःखद कुरा हो। त्यसैले यो मुलुकभरि जहाँ जहाँ भयो, अब त तल समीक्षा हुँदैछन् नि। हाम्रा स्थानीय कमिटीहरू जसले चुनाव हाँके, ती चुनाव हाँक्ने स्थानीय कमिटीहरूले समीक्षा गर्दैछन्। समीक्षा गरिसकेपछि जे निष्कर्ष निक्लिन्छ, कतिपय आलोचना गर्ने प्रकृतिका होलान्, कतिपय महसुस गर्ने प्रकृतिका होलान्, कतिपय कारवाही गर्ने प्रकृतिका होलान्। जुन प्रकृतिका छन् त्यो अनुसारको तलका कमिटीहरूले यकिन गर्दै सम्बन्धित कमिटीहरूले ती प्रक्रियाहरू अगाडि बढाउँछन्। र अरू अब माथिबाट गर्ने भनेको पार्टी शिक्षा, वैचारिक शिक्षा, व्यावहारिक शिक्षा, पार्टी शिक्षा दिँदै हाम्रो पङ्क्तिलाई अनुशासित अन्तर्घातलाई कारबाही गर्न सकिन्छ। त्यो त पार्टीले भनेकै छ। अहिले छ्याम्मे दिन नसकिने प्रकृतिका प्रमाणित चिजहरू जहाँ छन्, ती चिज त सम्बन्धित कमिटीहरूले विधान अनुसार गर्न सकिहाल्छ नि, माथिबाट भन्नै पर्दैन। त्यसो भए पद्माजी जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले पार्टीभित्र कुरा गर्नु, घनश्याम भुसालाई कारबाही गर्ने कुरा कहाँ पुग्यो? त्यो सम्भव छैन। यो बाहिरी हल्ला हो कि पार्टी कमिटीमा विषय प्रवेशै गरेका छैन। मलाई कारबाही गर्ने, पार्टीबाट निष्कासन गर्ने सम्भावना के छ? होइन, अहिले किन त्यसो कुरा गर्ने? अहिले कुनै यो विषयमा छलफल गर्न जरुरी नै छैन। अनुशासन आयोगले भनिसक्यो त। होइन, अनुशासन आयोगका आफ्ना सुझाव होलान् कि, अनुशासन आयोगका आफ्ना सुझाव होलान्। किन अनुशासन आयोग पनि त आफ्नो विधान होइन, आफ्नो कार्यक्षेत्र के हो, दायित्व के हो, जिम्मेवारी के हो, ऊ प्रष्ट छ। त्यसैले अनुशासन आयोगले आफ्ना तर्फबाट पार्टी कमिटीलाई सुझाव दिए होलान्। यो पार्टीको आन्तरिक कुरा हो, पार्टी कमिटीका आन्तरिक कुरा हो, बाहिर मिडियामा बहस छलफल गर्ने विषय होइनन्। अहिले पार्टी कमिटीमा त्यस्तो कुनै विषय दर्ज भएको छैन, हामी छलफलमा छैनौँ। तपाईँलाई घनश्याम भुसालाई कारबाही हुँदैन, ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्। मैले भने यो पार्टीको आन्तरिक कुरा हो, हामीलाई पार्टीमै छलफल गर्न दिनुहोस्। थ्याङ्क यू सो मच पद्माजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। तपाईँलाई पनि धन्यवाद छ। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।